नमस्कार, म राजकुमार तपाईहरुलाई यो मेरो YouTube च्यानलमा स्वागत छ। यदि तपाई यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो मेरो YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु होला। जसले गर्दा मैले अपलोड गरेको अनलाइन बिजनेस, अनलाइन मार्केटिङ, एफिलिएट मार्केटिङ तथा फाइबर सम्बन्धी भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाई समक्ष आउनेछ र यो YouTube च्यानलमा अपलोड भएको कुनै पनि भिडियोहरू मिस हुने छैनन् भन्दै म आज तपाईलाई यो भिडियो मार्फत म कसरी अनलाइन क्षेत्रमा लागे भनेर केही बताउने छु भन्दै म आज यो भिडियोको टपिकलाई सुरु गर्न चाहन्छु। मैले यो भन्दा केही वर्ष अगाडि मेरो फेसबुक, युट्युब तथा गुगलहरुमा चाहिँ अनलाइन अर्निङको बारेमा देखेको थिएँ र मलाई पनि यो बारेमा बुझ्न मन लाग्यो र मैले धेरै कोसिस गरे यो बारेमा बुझ्नलाई। मैले युट्युबमा पनि धेरै सर्च गरे, भिडियोहरू धेरै भेट्टाएँ, तर यो बारेमा मैले राम्रो बुझ्न सकिनँ र मैले यस्तै क्रममा एक दुई ठाउँ चाहिँ डाटा इन्ट्री सम्बन्धी काम पनि गरे र यहाँबाट मलाई कुनै पनि उपलब्धि भएन। मेरो दुःख र समय मात्र खेर गयो र यस्तै क्रममा मेरो फेसबुकमा अनलाइनमा काम गरी राम्रो इन्कम गर्नुहोस् भनेर लेखेको एउटा एड देखेँ र यहाँ चाहिँ के काम रहेछ त यस्तो जुन काम चाहिँ हामीले अनलाइनमा काम गरेर इन्कम गर्न सकिन्छ भनेर मैले त्यो फेसबुक एडको कमेन्ट बक्समा मेरो मोबाइल नम्बर छोडेको थिएँ र केही दिनपछि मेरो मोबाइलमा एउटा फोन आयो र जुन फोन चाहिँ चितवनबाट होमराज घिमिरे सरले गर्नुभएको रहेछ। जुन एड चाहिँ होमराज घिमिरे सरले नै पोस्ट गर्नुभएको रहेछ र मैले अनलाइन अर्निङको बारेमा सम्पूर्ण कुराहरू चाहिँ होमराज घिमिरे सरसँग बुझेँ र उहाँले पनि सम्पूर्ण कुराहरू मलाई भन्नुभयो। उहाँले चाहिँ मलाई नेपालकै अनुजभाइ.com कम्पनीको बारेमा सम्पूर्ण कुराहरू मलाई बताउनु भयो र मलाई पनि धेरै राम्रो लाग्यो र मैले यो कम्पनीमा जोइन भएँ र यो कम्पनीमा जोइन भइसकेपछि यो कम्पनीको फाउन्डर जितेन्द्र राई सरसँग मेरो परिचय भयो र उहाँसँग परिचय भइसकेपछि त झन् मलाई एकदम खुसी लाग्यो र मैले यहाँ काम पनि सुरु गरेँ र यहाँ मैले काम गर्दा अनुजभाइ.com को फाउन्डर जितेन्द्र राई सरबाट मैले धेरै साथ सहयोग सपोर्टहरू पाएँ र उहाँले मलाई धेरै मजाले धेरै सजिलोसँग धेरै कुराहरू सिकाउनु भयो र यहाँबाट मैले धेरै कुराहरू सिक्ने मौका पनि पाएँ र यस्तै क्रममा मैले यो युट्युब च्यानल पनि खोलेको हो र यो युट्युब च्यानल खोल्नुमा पनि जितेन्द्र राई सरको धेरै साथ सहयोग र सपोर्ट रहेको छ र यो युट्युब च्यानललाई पनि धेरै साथीहरूले माया गरिदिनु भएको छ र आज म जुन स्थानमा रहेको छु त्यो सबै अनुजभाइ.com को देन हो भनेर म भन्न चाहन्छु र अहिले पनि म अनुजभाइ.com मा रहेर काम पनि गरिरहेको छु र यहाँबाट मैले धेरै कुराहरू सिकिरहेको छु र यहाँबाट मलाई धेरै साथ सपोर्टहरू मिलिरहेको छ र अहिले यो कम्पनीमा नेपालको धेरै दाजुभाइ तथा दिदी बहिनीहरू पनि काम गरिराख्नु भएको छ। हामी सबैजना मिलेर यो कम्पनीमा काम गरिरहेका छौँ र तपाईँ पनि अनलाइन बिजनेस, अनलाइन मार्केटिङ, एफिलिएट मार्केटिङ र फाइबर सम्बन्धी काम सिकेर फुल टाइम वा पार्ट टाइम काम गरी अनलाइनमा केही गर्न चाहनुहुन्छ भने यो भिडियोको तल डिस्क्रिप्सनमा मेरो फेसबुक लिङ्क राखिदिएको छु। त्यहीबाट मसँग जोडेर अझ विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र शेयर गर्नुहोला र यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। साथै छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला। जसले गर्दा मैले अपलोड गरेको कुनै पनि भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाई समक्ष आउनेछ र यो युट्युब च्यानलमा अपलोड भएको कुनै पनि भिडियोहरू मिस हुने छैनन् भन्दै म अर्को भिडियो लिएर आउने बाचासहित बिदा हुन चाहन्छु। हस्त नमस्ते।